भारत त के भने ब्रिटिसहरूले एक गराइदिएको हो नि। नेपाल त अहिलेको भएको भारतवर्षभन्दा हजारौं वर्ष अगाडि एउटा स्वतन्त्र देश रहेको छ। चीनसँगको सम्बन्ध नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वतन्त्रतासँग जोडिएको सम्बन्ध हो। तिब्बत दायाँ बायाँ हुने बित्तिकै नेपाल रहँदैन, नेपाल दायाँ बायाँ हुने बित्तिकै तिब्बत रहँदैन। पश्चिमाहरूको खास गरेर सिआईको के सहयोगमा गुम्बाहरूमा हात हतियार के राखेका छन्। गुम्बाहरूमा प्रहरीहरूले गएर सुन लुटेको के सुन्नुहुन्छ नि। पञ्चायत काल भयो, बहुदल काल भयो, लोकतान्त्रिक गणतन्त्रमा एक चीन नीति अवलम्बन गर्यो र नेपाली भूमि चीनको विरुद्ध प्रयोग नहुने दिने एउटा प्रतिबद्धता पनि व्यक्त गर्छ। दलाई लामाहरू त त्यहाँबाट पलायनबाट कहाँ गएर बसे भने इन्डियामा गएर, जुन अहिले पनि धर्मशालामा गएर बसे। 20 सालतिर कुरा हो। त्यहाँ चाहिँ खाम क्षेत्र भन्ने रहेका जो जातिहरू, ती जातिहरूले चाहिँ के गरे भनेदेखि चीनको विरुद्धमा उनीहरू विद्रोहमा उत्रे। मनाङमा भयो, सोलुखम्बु भयो, पूर्वी क्षेत्रका केदेखि उसमा आएर उनीहरू के बसेर क्रमशः नेपालको भूमि प्रयोग गरेर उनीहरू के संगठित रूपमा तिब्बतमा सशस्त्र सङ्घर्ष गर्ने, तिब्बतमा के उत्ताप मचाउने के योजना सुरुवात गरे। जसलाई किन खम्पा भनेको के भने खाम क्षेत्रबाट आएको हुनाले त्यहाँका जाति आएकोलाई सबैलाई बोलाउने भयो के हो खम्पा खम्पा भन्ने। एकवाल मियालाई मन्त्रीमण्डलमा संलग्न गराउँदाखेरि विवाद आउँछ भन्ने कुरा महन्त ठाकुर र राजेन्द्र महतोलाई थाहा छैन भन्ने कुरा त होइन, थाहा छ। कोही देखिने रूपमा, कोही नदेखिने रूपमा के भने खास गरेर बौद्ध धर्मसँग सम्बन्धित भएका धेरै सङ्घ संस्थाहरू के छ भने फ्री तिब्बत मुभमेन्टबाट फन्डेड भएका, त्योबाट के परिचालित भएका के देखिन्छन्। पार्टीको एउटा के नेता प्रयोग हुन्छ, एउटा कुनै अभियन्ता प्रयोग हुनु त कुनै अनौठो कुरो होइन। चीनसँग सम्बन्धित जुन के भनेदेखि कार्यालयहरू छन् नि, ती कार्यालयहरूको के भनेदेखि अगाडि सधैँभरि के पुलिस स्ट्यान्ड बाई बस्छ नि। त्यो बस्ने भनेको मतलब के हो भने नेपाल सरकारले चीन सरकारलाई उसले एस्युरेन्स दिएको छ कि हामी नेपाली भूमि चाहिँ चीन विरुद्ध प्रयोग हुन दिँदैनौँ भनेर। त्यसमा चाइनामा त त्यस्तो घटना, आत्मदाहको त्यो घटनाहरू धेरै देखियो होइन। नेपालमा पनि त्यस्तो केही एकपल्ट के उसमा प्रयास भएको थियो भन्छ नि बौद्धमा। केही सांसदहरूले चाहिँ आफ्नो यही आर्थिक लाभकै लागि चाहिँ टिबेटबाट होइन टिबेटन शरणार्थीहरूलाई चाहिँ यता बोर्डर क्रस गराइदिनको लागि उनीहरूले आफ्नो राजनीतिक पहुँचको गलत प्रयोग गर्छन् भन्ने पनि सुने मैले। एकदम छ त्यो त, एकदम छ यो त, एकदम यो त के भने अहिले पनि छ त्यो छ। हाम्रो स्वतन्त्र र सार्वभौम सत्ता, भौगोलिक अखण्डताको लागि पनि नेपाली भूमि चीन विरुद्ध प्रयोग गर्न दिनु हुँदैन। नेपालको सार्वभौम सत्ता र स्वतन्त्रतामाथि विदेशी शक्तिले धावा बोल्न कतिपल्ट प्रयोग गरेन। तिब्बत र चीन फ्याक्टर पनि छ, त्यो कुरो त हामीले भुल्नु हुँदैन नि। तिब्बतको इस्यु हाम्रो के भने स्वतन्त्रता सार्वभौम सत्तासँग जोडिएको प्रश्न पनि हो। जो व्यक्ति नेपाली भूमि चाहिँ चीनको विरुद्ध प्रयोग हुने, चीनबाट के तिब्बत अलग्याउने गतिविधिमा राख्यो भने अन्ततोगत त्यसले के भने एउटा के भने नेपालको राष्ट्रिय हित विपरीत, नेपालको स्वतन्त्रता र सार्वभौमता सत्ताको विपरीत नै भूमिका निभाउँदैछ भन्ने निष्कर्ष निकाल्नुपर्छ। अब त्यति बेला तिब्बतलाई चीनले कब्जा गर्यो, भारत बोलेन। अब भोलिको दिनमा फेरि नेपाल भारतले कब्जा गरे पश्चात फेरि पनि चीन मौन बस्छ अनि हामीलाई त कहाँबाट फाइदा हुन्छ र? अब एकदम यो 200% गल्ती कुरा हो। यो प्रचार त पहिला भारतीयहरूले गरे। तिब्बत ऐतिहासिक कालदेखि नै चीनको के ने अधीनमा रहेको मुलुक हो। जनताको बिचमा यस्तो हार्दिकतापूर्ण के सम्बन्ध छ। सरकार चाहिँ किन भारतीय सरकार चाहिँ नेपालप्रति अनुदारवादी नीति अपनाउँछ? हाम्रो गुनासो त्यहाँ हो, विरोध त्यहाँ हो। दर्शकवृन्द नमस्कार। PNBखबर.com को यो विशेष श्रृङ्खलामा आज हामीसँग वरिष्ठ अधिवक्ता वर्णबहादुर कार्कीजी हाम्रो साथ हुनुहुन्छ। वर्ण सर, यहाँलाई स्वागत गर्न चाहन्छु PNBखबर.com मा। धन्यवाद। आराम हुनुहुन्छ वर्ण सर? आरामै। प्रधानमन्त्री ओलीले फ्री तिब्बत मुभमेन्टका अभियन्तालाई चाहिँ आफ्नो मन्त्री परिषदमा सामेल गराउनु पर्ने कारण के हो, त्यो विषयमा आज हामी विशेष चर्चा गरौँ न सर। प्रधानमन्त्री ओलीले यो पछिल्लो पटक हजुर मन्त्रीमण्डल विस्तार गर्दाखेरि महन्त ठाकुर र राजेन्द्र महतो केदेखि समूहका एकवाल मियालाई खेलकुद युवा तथा खेलकुद मन्त्रालय मन्त्रीमा के नियुक्ति के भने गर्नुभयो। र अहिले एकवाल जुन मिया जुन मन्त्रीमण्डलमा नियुक्ति गरियो त्यो विषय अहिले देशभित्र पनि निकै चर्चाको विषय बनेको छ। त्यो विषय छिमेकी मुलुकहरूमा पनि यो विषयलाई गम्भीरतापूर्वक लिएको पनि छ। र खास गरेर यो विषयमा चाहिँ चीनले निकै गम्भीरतापूर्वक लिएको भन्ने कुरा सुनिन के भनेदेखि थालेको के भनेदेखि छ। अब इक्वाल मियालाई मन्त्री बनाउँदाखेरि नेपालभित्र पनि बढी किन चर्चा हुनुपर्ने, अथवा छिमेकी मुलुकमा पनि यसको चासो र चिन्ता व्यक्त हुनुपर्ने,
जुन कारण छ त्यो कारण चाहिँ निकै नै गम्भीर कारण जस्तो के भने देखिन्छ। अब इक्बाल मियाँकै विषयमा अलिकति के कुरा गरौँ। इक्बाल मियाँ चाहिँ यो समाजवादी जुन के अरे राजेन्द्र महतो र महन्त ठाकुर र उपेन्द्र यादव बिचको के भने पार्टीको दुईटाको गठबन्धन अथवा के भने एकता हुनुभन्दा अगाडि उतै के भने राजेन्द्र महतो र महन्त ठाकुरको पार्टीमा रहेका व्यक्ति हुन् भन्ने मैले सुनेको पनि हुँ। र उनले चाहिँ यो चाहिँ जो लातेभियामा एउटा के भने सम्मेलन भएको पनि रहेछ। त्यो सम्मेलन चाहिँ प्रवासमा रहेका एक्जाइलमा रहेका जो तिब्बतीयनहरूको जो पार्लियामेन्ट हो कि त्यसको के भने सम्मेलन लातेभियामा भएको रहेछ। र त्यो सम्मेलनमा विभिन्न देशका सांसदहरूले पनि भाग लिएका रहेछन्। त्यसरी भाग नै लिने मध्येका एकजना इक्बाल मियाँ र अर्को के भने प्रदीप यादवले त्यसमा के भने भाग लिएको। त्यति बेला त्यो भाग लिँदा पनि चिनिया सरकारले निकै के भने आपत्ति के भने जनाएकोमा त्यति बेला प्रदीप यादवलाई त अहिले उपेन्द्र यादवको गर्ने पार्टीले त्यति बेलाको जुन त अलग्गै थियो त्यसले केही कारवाही गरेको भन्ने पनि सुनिएको थियो। तर यी के भने इक्बाल मियाँ जो महन्त ठाकुर राजेन्द्र महतो पार्टीमा रहेका थिए उनलाई चाहिँ के भनेदेखि खास केही कारवाही गर्ने भएन भनेर के भने भनियो र त्यो कुरा त्यत्तिकै के सेलायो। अब अहिले फेरि यो मन्त्रीमण्डलमा इक्बाल मियाँलाई संलग्न गरिसकेपछि यो अलिकति बढी विवादित बन्नुको कारण के हो भने नेपालले चाहे पञ्चायत काल हो चाहे के भने बहुदल काल हो चाहे अहिलेको लोकतान्त्रिक गणतन्त्र काल होस्, सधैँभरि जोसुकै सरकारमा आए पनि चीनसँगको सम्बन्धलाई के भने उच्च प्राथमिकता दिएको छ र चीनले पनि नेपालप्रति अति सद्भाव देखाउँदै आएको छ। नेपाल जति बेला के भने सङ्कटमा परेको छ त्यति बेला चीनले नेपाललाई सहयोग गर्ने गरेको छ। र चीनको अपेक्षा भनेको के हो भने नेपाली भूमि प्रयोग गरेर चीनको विरुद्ध प्रयोग नहोस्, तिब्बतलाई विभाजन गर्ने खेलमा नेपाली भूभाग प्रयोग नहोस् भन्ने सधैँभरि चिनियाहरूको अपेक्षा पनि रहेको, चिन्ता पनि रहँदै आएको छ। र पहिला थोरै फ्री तिब्बत मोमेन्ट कसरी सुरु भयो होइन, के हो त्यसको उद्देश्य? एकदम ठिक छ। म त्यसको अलिकति अगाडिको बाँकी भएर तपाईँले दोस्रो प्रश्न के भनेदेखि विषय म तपाईँलाई म आफ्नो के भनेदेखि जानेको कुरा म के जानकारी गराउँछु। र त्यो भएको हुनाले के भने चीनको के भने अपेक्षा के भने नेपालले चाहिँ एक चीन नीति अवलम्बन गर्छ। जस्तो कि अहिले पनि पश्चिमा मुलुकहरूले के भनेदेखि चीनले तिब्बत अलग्गै देश हो, ताइवान के भने अलग्गै देश हो भन्ने किसिमको पश्चिमाहरूले त्यो किसिमको के भने प्रचार प्रसार के भने मान्यता के भने राख्छन्। तर चीन भन्छ भने त्यो के भनेदेखि तिब्बत होस् ताइवान होस् त्यो के भनेदेखि चीन त्यो दुवै के भने चीनको हङकङ अभिन्न भाग के भने हो भन्ने उसको के भने मान्यता के भने रहेको छ। र उसले के भने जो चाहिँ एक चीन नीतिप्रति के भनेदेखि अभिव्यक्ति दिन्छन् त्यसलाई के भने समर्थन गर्छन्, त्यसलाई असल मित्रको रूपमा चीनले के भने मान्छ। त्यसैले नेपालले के भने पञ्चायत काल भयो बहुदल काल भयो यो लोकतान्त्रिक गणतन्त्रमा एक चीन नीति अवलम्बन गर्यो र नेपाली भूमि चीनको विरुद्ध प्रयोग नहुने दिने एउटा प्रतिबद्धता पनि के भने व्यक्त के भनेदेखि गर्दै के भनेदेखि आएको के भने छ। अब आयो तपाईँले के भने यो जुन फ्री तिब्बत मोमेन्टको के भने विवाद चाहिँ नेपालको सन्दर्भमा कहिले र कसरी किन आयो, जहाँसम्म के भने तपाईँले भन्नुभयो कि 1900 जस्तो के भने चीन र तिब्बत बिचको के भनेदेखि सम्बन्ध भनेको ऐतिहासिक कालदेखि नै उनीहरू करिब के भने एउटै देशको रूपमा के भने रहेको छ। र हिजो चिनिया सम्राटहरू भएका बेला पनि तिब्बत के थियो भने चीनकै के भनेदेखि अधीनमा रहेको थियो। तर के भने तिब्बतलाई के भने स्वायत्त अधिकारहरू चाहिँ दिँदै के भनेदेखि के भने आएको गर्ने थियो इतिहासदेखि नै, इतिहास कालदेखि नै। कि के भनिन्छ भने तिब्बत भनेको चीनकै एउटा के भने अभिन्न भाग हो, उसकै अन्तर्गत रहेको हो भनेर के भने भनिन्छ। के भने चिनियाहरूले त्यो कुरा भन्छन्, इतिहासले पनि त्यो कुरा के देखाउँछ पुष्टि के भनेदेखि के भने गर्छ। कोरकोटलाले जब के भने चीनमा 1949 के हो कम्युनिस्ट सत्ता स्थापना भयो। कम्युनिस्ट सत्ता स्थापना के भने भइसकेपछि चाहिँ त्यति बेला
यो जुन तिब्बतमा के हो भने तिब्बतलाई चाहिँ चीनबाट के अलग्गै हो भन्ने किसिमको स्थापना गराउने त्यो तर्फ पश्चिमीहरूले के चलखेल के गरिरहेको स्थिति के थियो। त्यो भइसकेपछि चाहिँ चीनले पनि के देख्यो भने अब यो तिब्बती भूमि प्रयोग गरेर चीन विरोधी भर्खरै के कम्युनिस्ट सत्ता स्थापना भएको छ, समाजवादी सत्ता। यसलाई के भनेदेखि उखेल्नको लागि यो के भूमिका के निभाउन थाले भन्ने किसिमको चीनले महसुस गरेपछि 1959 सन् 1959 चीनले के गर्यो भने आफ्नो के सेनाहरू नै पठाएर उसले के गर्यो भने त्यसलाई के विशेष नियन्त्रणमा के भने लियो। पहिला पनि उसको नियन्त्रणमा थियो, तर त्यहाँ बढी के भनेदेखि चीन विरोधी गतिविधि हुन लाग्यो भन्ने र विदेशीहरू गराउन लागे भन्ने कुरा सोचिसकेपछि उसले के गर्यो भने आफ्नै सेनाहरूले त्यहाँ ल्याएर के सुरुवात के गर्यो 1959 आइसकेपछि। त्यति बेला के हो भने जो पश्चिमा शक्तिहरूले त्यहाँ के भनेदेखि तिब्बतमा जो तिब्बतीहरूलाई चीन विरुद्ध प्रयोग गर्ने किसिमको चलखेल गरिरहेको थियो। उनीहरूले प्रयोग गरिएका जो मान्छेहरू छ तिनीहरू मान्छेहरू के गरे चीनबाट, जस्तो दलाई लामाहरू त त्यहाँबाट पलायनबाट कहाँ गएर बसे भने इन्डियामा गएर जुन अहिले पनि धर्मशालामा गएर बसे। र अर्को त्यहाँ मध्येको एउटा के भनेदेखि चीनमा तिब्बतलाई आधार मानेर तिब्बतमा के विद्रोह गर्ने जुन किसिमको भनेर एउटा रणनीति बनाएको थियो। त्यहाँ भित्र रहेको के भने जुन के समूह चाहिँ एउटा कुन रहेको थियो भने यो 2020 सालतिरको कुरा हो। त्यहाँ चाहिँ खाम क्षेत्र भन्ने तिब्बतको एउटा खाम भन्ने क्षेत्रमा रहेका जो जातिहरू, जस्तो हाम्रो नेपालको जातिहरू जस्तो यो तामाङ शेर्पा छन् नि, त्यस्तै धर्म संस्कृति मिल्ने जुन त्यहाँको खाम क्षेत्रमा रहेका जो जातिहरू थिए, ती जातिहरूले चाहिँ के गरे भनेदेखि चीनको विरुद्धमा उनीहरू विद्रोहमा उत्रे। तिनीहरू उत्रिसकेपछि जब के भने त्यहाँ के भनेदेखि तिब्बतमा बस्न नसक्ने भएपछि उनीहरू त्यहाँबाट पलायनबाट कहाँ आए, नेपालमा आए। नेपाल आएपछि नेपालको के भने उत्तरी के भने सिमानाहरूमा मनाङमा भयो, सोलुखम्बु भयो आदि के भने पूर्वी क्षेत्रका के भनेदेखि उसमा आएर उनीहरू के बसेर 20 सालमा आएपछि उनीहरूले के गर्न थाले भने क्रमशः नेपालको भूमि प्रयोग गरेर उनीहरू के सङ्गठित रूपमा तिब्बतमा सशस्त्र सङ्घर्ष गर्ने, तिब्बतमा के उत्ताप मचाउने के योजना सुरुवात गरे। त्यो गर्नको लागि भारतीय सत्ताको पनि सहयोग थियो। त्यसपछि प्रत्यक्ष त्यहाँ चाहिँ के हो भने अमेरिकनहरूको खास गरेर सिआईको त के भनेदेखि त्यहाँ हात हतियार जति चाहिने विद्रोहको लागि आवश्यक पर्ने थियो सबै सामानहरू के गराउँथ्यो, भारतबाट आउँथ्यो। र त्यसको लगानी सबै योजना चाहिँ कसको थियो भने अमेरिकनहरूको थियो। त्यहाँ प्रत्यक्ष के भनेदेखि सिआइए नै एमलप के भनेदेखि भएको थियो। एमलप भएपछि जस्तो नेपाललाई जब के बेस गरेर उनीहरूले के गर्न थाले भने तिब्बतमा अशान्ति मचाउन थाले खम्पाहरूले, जसलाई किन खम्पा भनेको के भने खाम क्षेत्रबाट आएको हुनाले त्यहाँका जाति आएकोलाई सबैलाई बोलाउने भयो के हो खम्पा भन्ने हो। उनीहरूले के नेपाली भूमि प्रयोग गरेर त्यहाँ के भनेदेखि तिब्बतमा अशान्ति मचाउने गर्न के भनेदेखि थालेर त्यसले मूल आधार चाहिँ कहाँ बनाएको थियो भने मुस्ताङलाई के बनाएको थियो। मुस्ताङलाई बनाइसकेपछि के भने चीनले यो कुराको के अब्जेक्सन गर्यो कि नेपाली भूमि प्रयोग गरेर चाहिँ यो खाम के अरे खम्पाहरूलाई के प्रयोग गरेर जो विदेशी के पश्चिमाहरू भारतहरूले जहाँ के भने चीनमा अस्थिरता तिब्बतमा अस्थिरता मचाउने काम गरिरहेको छ भनेर उसले के भनेदेखि अब्जेक्सन के भनेदेखि गरिसकेपछि यो मलाई यो के भने 32 सालतिर कुरा हो। सरकारले के भने सेना के परिचालन गर्यो। शाही नेपाली सेना परिचालन भयो। शाही नेपाली सेना परिचालन शाही नेपाली सेनाले चाहिँ खम्पाहरूलाई तिमीहरू के भने आत्मसमर्पण गर, आत्मसमर्पण गर्नु त्यसमा हामी के भने त्यो सेल्टर पनि के हामी के दिन्छौँ भनेर के भने एउटा समय सीमा तोकेको थियो। तर त्यसको के भने कमान्डर चाहिँ को थिए, वाङदी भन्ने थिए। वाङदी भन्ने कमान्डर भएकोमा जब सेनाले के भनेदेखि चेप्दै लिएर गइसकेपछि एकातिर आत्मसमर्पण गर्ने भने अर्कोतिर के गर्ने उसले छोडेन, त्यहाँबाट भागेर पश्चिमतिर जुम्लातिर डोल्पातिर उनीहरू के गइसकेपछि उनीहरूले के गरे त भन्दाखेरि हात हतियार सङ्कलन गरेको लागि चौकी नेपाली चौकीहरूमा पनि आक्रमण गरेपछि पछि चाहिँ नेपाली सेनाले के को आक्रमणमा के भयो ऊ के भनेदेखि मारिए। त्यसकारण के हो भने जो चाहिँ
त्यति बेला आत्मसमरण गरेर बसे, शरणार्थीको रूपमा तिब्बतीहरू नेपालमा बसे। कोही त भारतीयबाट पनि आयो, अहिले नेपालमा त उल्लेखनीय सङ्ख्यामा तिब्बतीहरू छन् होइन। कैयौँले त नेपाली नागरिकता पनि प्राप्त गरेको हुनाले टिबेटनहरूले पनि पाएको छ, धेरैले पाएको छ। त्यस कारण के हो भने जस्तो ल्यार्का लामाको पनि कहिलेकाहीँ प्रश्न उठाइन्छ नि, उहाँ पनि तिब्बतन हो, उहाँको नागरिकता पनि फर्क त्यो हुनसक्छ। मैले त्यो होइन हल्ला सुनेको, यथार्थ सबै मलाई त थाहा छैन। तर के हो भने नेपाली नागरिकता लिने र धेरै के भनेदेखि छन् र उनीहरू अहिले पनि यहाँ के भनेदेखि काठमाडौँको वरिपरि गएर बसेका धेरै के नै गुम्बाहरूमा उनीहरूको के भनेदेखि प्रभुत्व के नै छ। र कोही मान्छे त के भन्छन् भने उनीहरू अहिले पनि के भनेदेखि पश्चिमाहरूको खास गरेर सिआईको के नै सहयोगमा गुम्बाहरूमा हात हतियार के नै राखेका छन् र यहाँ नेपालको भूमि प्रयोग गरेर चीनको विरुद्धमा के अभियान चलाउनको लागि, त्यस्ता काम गर्नको लागि, वितण्डा मचाउनको लागि उनीहरू नेपालको भूमि प्रयोग गरिरहेका छन् भन्ने किसिमको कुन पनि गुम्बाभित्र हात हतियार पनि राखेको छ भनेर के भनिन्छ। अब त्यो के भने त्यसमा चाहिँ अब कोही मान्छे पनि के भन्छन् यो अब यो फ्री तिब्बत मुभमेन्ट भनेको नेपाललाई बेस गरेर तिब्बतमा के भनेदेखिलाई अलग गराउने, चीनबाट गराउने जुन किसिमको जो अभियान हो, त्यो अभियानमा चाहिँ कैयौँ यहाँ राजनीतिक नेताहरू पनि, प्रशासक भरे, प्रहरी प्रशासन पनि उनीहरूको लागि सुन कटाई भन्छ नि, चाँदी कटाई कमाउने एउटा के बाटो भएको छ भन्ने पनि भन्छन्। कैयौँ यहाँ तपाईँ देख्नुहुन्छ के भने यो गुम्बाहरूमा प्रहरीहरूले गएर सुन लुटेको के सुन्नुहुन्छ नि, त्यो पनि के हो भने तिनै के भनेदेखि तिब्बतीनहरू, तर कैयौँले त नेपाली नागरिकता लिइसकेका छन्, त्यस्तामा गएर के भने यी घटनाहरू घटाएको भन्ने कुराहरू नि आउँछ। त्यस कारण यो के भने फ्री तिब्बत मुभमेन्ट, यो खम्पा विद्रोह भनेको चाहिँ यही नै कुरा हो संक्षिप्त रूपमा। त्यही भएर अहिले भारतले जस्तो पुनर्निर्माण प्राधिकरणसँग चाहिँ जस्तो किमाथाङकामा पनि गुम्बा बनाउनको लागि सहमति गरेको भन्ने कुराहरू पनि बाहिर आइरहेको छ होइन। जस्तो चाइनाको बोर्डरमा त्यसरी गुम्बाहरू बनाउनु चाहिँ त्यो चाइनालाई नै वाच गर्नको लागि अथवा त्यो बेसको रूपमा त्यसलाई प्रयोग गर्नको लागि हुनसक्छ। अहिले पनि तपाईँले भन्नु सके जस्तो के भने नेपालको भूमि प्रयोग गरेर तिब्बतमा अस्थिरता मचाउने, तिब्बतलाई चीनबाट के भनेदेखि टुक्र्याउने, अलग गर्नेलाई के भने खास गरेर पश्चिमा अमेरिकनहरूले ठुलो के नै उनीहरूले लगानी गरेका छन्। र त्यो लगानी के भनेदेखि गरेर अहिले पनि उनीहरूको निरन्तरता आएका छन्। त्यस क्रममा उनीहरूले के गर्ने गरेका छन् भने जस्तो राजनीतिक क्षेत्रका व्यक्तित्वहरूलाई के भनेदेखि आफ्नो के नै प्रभावमा पार्ने, त्यसपछि ब्युरोक्रेसीहरूलाई प्रभाव पार्ने, सुरक्षा निकायका मानिसहरूलाई प्रभावमा पार्ने र आफ्नो गतिविधि के भने उनीहरूले सञ्चालन गर्दै आएका छन्। अब अहिले एकवाल मियाको के भने विवाद पनि के आएको अहिले देखियो भने तपाईँले यो अहिले एकवाल मिया चाहिँ के भनेदेखि फ्री तिब्बत मुभमेन्टमा जोडिएको भनेको राजनीतिक व्यक्तित्वलाई प्रभाव गर्ने कुरा न भयो त्यो त। त्यो भएको हुनाले अहिले के भन्छन् भने यो फ्री तिब्बत मुभमेन्टमा चाहिँ यो तराई मधेसका के भनेदेखि धेरै नेताहरूको पनि त्यसमा इन्भल्भमेन्ट छ र उनीहरूको के भने त्यो चाहिँ राम्रो कमाएर खाने गर्ने बाटो हो त्यो फ्री तिब्बत मुभमेन्ट पनि भन्छन्। अब यसले देखायो के भने एकवाल मियालाई मन्त्रीमण्डलमा संलग्न गराउँदाखेरि विवाद आउँछ भन्ने कुरा महन्त ठाकुर र राजेन्द्र महतोलाई थाहा छैन भन्ने कुरा त होइन, थाहा छ। तर थाहा हुँदाहुँदै उनीहरू त्यहाँ राख्ने हो के हो भने त्यो राख्नुपर्ने के भने एक किसिमले चीनलाई के भने उनीहरूले दिएको के भने चुनौती पनि हो। हामी के भने नेपाली भूमि प्रयोग गरेर तिमीलाई के तिम्रो विरुद्ध हामी के नै नेपाली भूमि दिन सक्छौँ भन्ने किसिमको सङ्केत पनि दिएको। र अब अहिले एकवाल मियाको कुरा आयो, तर लाग्छ के भने महन्त ठाकुर र राजेन्द्र महतोले विशेष प्राथमिकता दिएर एकवाल मियालाई मन्त्री बनाएको कुराले चाहिँ यो फ्री तिब्बत मुभमेन्टमा प्रत्यक्ष अप्रत्यक्ष जोडिन्छ, यी नेताहरू पनि के भने संलग्न छन् भन्ने किसिमको कुरा पनि देखिन्छ। ओके सर, अब यहाँ मैले एउटा इम्पोर्टेन्ट प्रश्न के सोध्न खोजेँ भने नि अहिले पछिल्लो समय एकजना वक्ता हुनुहुन्छ, प्रखर वक्ता पुण्य गौतमजी, उहाँले के भन्नुभयो भने यही फ्री तिब्बत मुभमेन्टसँग जोडेर एउटा संस्था छ बोधिसत्व विहार भन्ने संस्था, र त्यो संस्थाले चाहिँ नेपालमा पछिल्लो समय कोरोना भाइरस होइन कोभिड-19 को कारणले लकडाउन सुरु भएसँगै थुप्रै राहतका सामग्रीहरू वितरण गरिरहेको थियो, मास्क सेनिटाइजरहरू वितरण गरिरहेको थियो। यहाँले देख्न सक्नुहुन्छ अहिले मैले लगाएको यो प्रेसको ज्याकेट पनि बोधिसत्व विहारबाटै फन्डिङ गरेर दिएको पत्रकारहरूलाई होइन। भनेपछि उहाँले के आरोप लगाउनु भयो भने यो
बोधिसत्व बिहार चाहिँ फ्री तिब्बत मुभमेन्टसँग जोडिएको डाइरेक्टली दलाई लामासँग जोडिन्छ यसको सालनाल भन्नुहुन्छ होइन यहाँले यो विषयमा केही अध्ययन अनुसन्धान गर्नुभएको छ? अब यस्तो छ कस्तो छ भन्नुहुन्छ भने कोही देखिने रूपमा कोही नदेखिने रूपमा के भने खास गरेर बौद्ध धर्मसँग सम्बन्धित भएका धेरै सङ्घ संस्थाहरू के छ भने फ्री तिब्बत मुभमेन्टबाट फन्डेड भएका त्योबाट पनि परिचालित भएका पनि देखिन्छन्। अब तपाईँले अहिले के भन्नुभयो यो बोधिसत्व बिहार भन्ने नाम चाहिँ मैले सुनेको तर यसको विषयमा मलाई त्यत्रो डिटेल के भने थाहा छैन। अब पुण्य गौतमले भनेअनुसार के भनेदेखि त्यो फ्री तिब्बत मुभमेन्टको लागि प्रयोग भएको संस्था पनि किन हुनसक्छ। अब मलाई नै त्यो विषयमा थाहा नभएको हुनाले मैले त अब त्यसमा बढी यहाँ त केही चर्चित अभियन्ताहरूलाई पनि प्रयोग गरिएको छ फ्री तिब्बतको लागि भन्ने कुरा पनि गरिरहेको छ। होइन अब यहाँ त तपाईँले देख्नुहुन्छ एउटा सांसद प्रयोग हुन्छ, पार्टीको एउटा के नेता प्रयोग हुन्छ, एउटा कुनै अभियन्ता प्रयोग हुनु त कुनै अनौठो कुरो होइन नि। त्यसको पोसिबिलिटी छ त्यसो भए? छ। यहाँ त तपाईँले देख्नुहुन्छ कैयौँ तपाईँ देख्नुहुन्छ मानवाधिकारवादीको आवरण रहेका, पत्रकारको आवरण रहेका, अनि त्यसपछि मानवाधिकारको आवरणमा रहेका, अनि कोही कम्युनिस्टको आधारमा, कोही काङ्ग्रेसका आधारमा, कोही राजावादी, कोही धर्मवादी, विभिन्न आवरणमा फ्री तिब्बत मुभमेन्टबाट चाहिँ लाभ लिएर त्यो गतिविधिमा जोड्ने व्यक्तिहरूको उल्लेखनीय सङ्ख्या छ भनिन्छ। भनेपछि अहिले जसरी करोडौँको सामान होइन लगभग 10 करोडको सामान त एयरपोर्टमै थन्किएको छ भनिएको छ त्यो बोधिसत्व बिहारकै सामान हो भनेर स्वास्थ्य मन्त्रालयले पनि त्यसमा केही रेस्ट्रिक्सन राखेको भन्ने कुराहरू त सामाजिक सञ्जालमा आइरहेकै छ। भनेपछि त्यस्तो संस्थाहरूले अथवा फ्री तिब्बत मुभमेन्ट चलाइरहेका संस्थाहरूले चाहिँ नेपालमा ठुलो फन्डिङ गरेका छन् न। उनीहरू के अरे हर क्षेत्रमा त्यो मोबिलाइज के भने भएको स्थिति छ। अब अहिले स्थिति के हो, अहिले अझ यसको गतिविधि बढ्नुको पछाडि कारण के हो भने अहिले फ्री तिब्बत मुभमेन्टलाई नियन्त्रण गर्ने के भूमिका सरकारले निभाउने हो। सरकारले नै यसलाई के निरुत्साहित गर्ने हो, यो गतिविधि गर्न के दिने के होइन। तपाईँ देख्नुहुन्छ नि अहिले उता के चिनिया राजदूतावासको अगाडि अनि उतो त्यसपछि यो चीनसँग सम्बन्धित जुन के भनेदेखि कार्यालयहरू छन् नि ती कार्यालयहरूको के भनेदेखि अगाडि सधैँभरि के पुलिस स्ट्यान्ड बाई बस्छ नि। त्यहाँ के स्ट्यान्ड बाई अहिले नेपाली पुलिसहरू बस्छ। त्यो बस्ने भनेको मतलब के हो भने नेपाल सरकारले चीन सरकारलाई उसले एस्योरेन्स दिएको छ कि हामी नेपाली भूमि चाहिँ चीन विरुद्ध प्रयोग हुन दिँदैनौँ भनेर। त्यसैले गर्दाखेरि कहिलेकाहीँ के गर्छन् भनेदेखि आत्मदाहका कुरा गर्ने गर्छन्, जुलुस गर्ने गर्छन् नि तिब्बतीहरूले। यहाँ जुन शरणार्थीको रूपमा बसेका तिब्बतीहरूले कैयौँ चाहिँ तिब्बतीहरू जो नेपाली नागरिकता लिइसकेन् तिनीहरूले पनि त्यो जुन गर्छन् त्यसमा चाइनामा त त्यस्तो घटना आत्मदाहको त्यो घटनाहरू धेरै देखियो होइन। नेपालमा पनि त्यस्तो केही एकपल्ट के अरे उसमा प्रयास भएको थियो भन्छ नि बौद्धमा पछि त्यसलाई के रोकियो भन्ने कुरा आएको त्यो गएर गएको हुनाले त्यसमा एउटा स्ट्रिक्टली के भनेदेखि गरिन्छ। अब अहिले त मैले सुनेको नि सर एउटा अब कथा नै भन्नु पर्ला यसको होइन, तथ्य मात्रै यसको फ्याक्टहरू छैन। केही सांसदहरूले चाहिँ आफ्नो यही आर्थिक लाभकै लागि चाहिँ तिब्बतबाट होइन तिब्बतन शरणार्थीहरूलाई चाहिँ यता बोर्डर क्रस गराइदिनको लागि उनीहरूले आफ्नो राजनीतिक पहुँचको गलत प्रयोग गरेर त्यहाँ मार्फत चाहिँ उनीहरू आर्थिक लाभ लिने गर्छन् भन्ने पनि सुने मैले। एकदम छ त्यो त एकदम छ, यो त एकदम यो त के भने अहिले पनि छ त्यो छ एकदम चलेको छ। अब अहिले के भने यिनीहरू अलिकति चलमन लाउनुको पछाडि कारण के मलाई लाग्छ खुलमखुला रूपले उनीहरूले अलिकति गतिविधि गर्नु पछाडि कारण के हो भने त्यसमा मैले अर्को एउटा प्रश्न पनि थपेँ। यो सँगसँगै अहिले चाहिँ शरणार्थीहरूको मात्रै होइन हतियारहरूको तस्करी पनि भइरहेको छ। त्यो हुनसक्छ, त्यो धेरै अहिले के छ भने नेपालको राजनीति अहिले के अस्थिर छ। किन सरकारले यस्तो के नेपाली भूमि चाहिँ चीन छिमेकी मुलुक चीन विरुद्ध अथवा तिब्बतमा अस्थिरता मचाउनको लागि नदिने भन्ने जुन नेपालको नीति हो नि त्यो नीतिअनुसार कडाइ गरेको थियो। तर यहाँ तपाईँ देख्नुहुन्छ के भने जब कुनै प्रधानमन्त्री ओली एमसिसीको एजेन्डा बोकेर हिँड्नुभयो नि त्यसपछि उहाँ के हो भने पश्चिमीहरूको गेम प्लानलाई नेपालमा लागू गर्न उहाँले के नै लागि पर्नुभयो र पश्चिमाको के नै उहाँ अति के नै निकट के नै जानुभयो। अनि पछि आएर के हो यो सामन्त कुमार गोयलको के नै भेटघाटपछि उनी भारतीय पक्ष पनि उहाँ हुनुभयो। भएपछि अब अहिले सरकार नै के छ त भन्दाखेरि पश्चिममा प्रस्त चीन विरोधी को रूपमा। सर यहाँले एमसिसीको प्रसङ्ग त उठाइहाल्नु भयो। मैले अस्ति भर्खरै कार्यक्रम जनता जान्न चाहन्छन्मा देव गुरुङको अन्तर्वार्ता हेरेको थिएँ। उहाँले चाहिँ एमसिसी रोकिएको छ तर जोइन्ट ल्यान्ड फोर्सको लागि चाहिँ नेपालले विदेशी सैन्य शक्तिहरूसँग चाहिँ जोइन्ट ल्यान्ड फोर्स बनाउनको लागि एग्रिमेन्टै गरिसकेको छ भन्ने कुरा पनि उहाँको आशय देखियो कि। त्यो एकदम हुनसक्छ। तपाईँलाई के थियो भने यो एमसिसी भनेको त
एउटा सहयोगको बाहिर आवरण मात्रै हो। सहयोगको आवरणभित्रको सामरिक सैनिक रणनीति हो त्यो। किनभने यहाँ विकास निर्माण गर्ने अथवा के भनेदेखि ट्रान्समिसन लाइन बनाइदिने भनेर आउने, तर त्यो आवरणमा के गर्ने त भन्दाखेरि सामरिक गतिविधि नै गर्ने, नेपाललाई एउटा सामरिक अखाडा के अरे बनाउने हो। जब त्यो आम जनताको विरोधबाट त्यो स्थगित भइसकेपछि अब उनीहरू के अरे अर्को बाटोबाट किन आउन खोजे। हिजो त्यो के त आर्थिक सहयोगको आवरणमा आउने बाटो भनेको सफ्ट बाटो थियो भनौँ न, सफ्ट के भनेदेखि स्ट्राटेजी थियो भने अब सैनिकहरूसँग के भने सहकार्य गर्ने भनेको के भनेदेखि हार्ड स्ट्राटेजी हो। त्यो के भने हुनसक्छ। अब तपाईँले कहाँ देख्नु जस्तो के भने अहिले त्यस कारण के भने प्रधानमन्त्री ओली नै के हो भने भारत परस्त, पश्चिमा परस्त, चीन विरोधी को रूपमा उहाँको के भनेदेखि रहेको भन्ने कुरा त अब कहीँ छिपेको छैन। अहिले फेरि त्यसो तपाईँ देख्नुहुन्छ, अहिलेको तपाईँ मन्त्रीमण्डलै हेर्नुहोस् न, मन्त्रीमण्डल नै अहिले त के भने करिब चाहिँ फ्री तिबेट मुभमेन्ट अथवा पश्चिमा परस्त भारत परस्त व्यक्तिहरूको के भने प्रभुत्वमा नै अहिले मन्त्रीमण्डल छ नि। भएको हुनाले यी सबै गतिविधि बढेको कारण चाहिँ यही। सर, यो मन्त्रीमण्डलकै कुरा गर्दाखेरि नि यो मन्त्रीमण्डलमा एकजना यस्ता पात्र पनि छन् जो चाहिँ सबैभन्दा धेरै चीन निकट पनि मानिन्छन् नि। फेरि उनी पनि मन्त्री भएका छन् नि। अब अलिकति चिनिया निकट मानिँदो रहेछ नि त। अब यहाँ त कैयौँ कुरा के हुन्छ भने बाहिर देखाउँदा एउटा के भने देखाउँछन्, भित्र के भने अर्को खेल खेल्छन्। त्यस कारण के भने मलाई लाग्छ यो अहिले मन्त्रीमण्डलमा संलग्न भएका व्यक्तिहरू चाहिँ त्यो स्थितिका मान्छे त संलग्न हुने मैले सम्भावनै देखेको छैन होइन। त्यो जस्तो मलाई त्यो विश्वास चाहिँ मलाई किन लाग्दैन। किनभने यो मन्त्रीमण्डल नै अहिले पछिल्लो गठन भएको मन्त्रीमण्डल भनेकै के हो भने यो भारत निकट छ, यो पश्चिमा निकट छ र चीन विरोधी छ र अर्को के छ नि यो नेपालको राष्ट्रिय हित विपरीतको के भने मा छ। त्यो भन्नुको कारण के हो भने नेपालको राष्ट्रिय हित विपरीत छ भने के भने नेपाल र तिब्बतसँगको जो सम्बन्ध छ नि, चीनसँगको सम्बन्ध नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वतन्त्रतासँग जोडिएको सम्बन्ध हो। तिब्बत दायाँ बायाँ हुने बित्तिकै नेपाल रहँदैन, नेपाल दायाँ बायाँ हुने बित्तिकै तिब्बत रहँदैन। त्यस कारण के भने हामी चीन के अरे चीनप्रति बढी के अरे लोयल भएको कुराले होइन, हाम्रो स्वतन्त्र र सार्वभौमसत्ता भौगोलिक अखण्डताको लागि पनि नेपाली भूमि चीन विरुद्ध प्रयोग गर्न दिनु हुँदैन। किनकि त्यो त्यहाँ गडबडी अस्थिरता हुँदाखेरि त्यसको प्रत्यक्ष हाम्रो देशको स्वतन्त्रता सार्वभौमसत्तामा के पर्छ। तपाईँ नेपालको सार्वभौमसत्ता र स्वतन्त्रतामाथि विदेशी शक्तिले धावा बोल्न कतिपल्ट प्रयोग गरेन, तर त्यसलाई के भने एउटा त्यसमा अवरोध के भने आउने के भनेदेखि कारण अब त्यसमा नेपाललाई सहयोग पुग्ने कारण त्यो के भनेदेखि तिब्बत र चीन फ्याक्टर पनि छ। त्यो कुरो त हामीले भुल्नु हुँदैन नि। त्यस कारण के भने चीनसँगको सम्बन्ध, तिब्बतको इस्यु हाम्रो के भने स्वतन्त्रता सार्वभौमसत्तासँग जोडिएको प्रश्न पनि हो। त्यसो भए फ्री टिबेटको मुभमेन्टको नारालाई चाहिँ नेपालले सधैँभरि दबाइरहनुपर्छ, यसलाई यहाँबाट उजागर हुन दिनु होइन। तपाईँले जसले यहाँ नेपालमा तपाईँ यति मान्नुहोस्, कसैले आर्थिक लोभले होला, कसैले के भने जानी बुझी होला होइन, विभिन्न कारणले होस्, जो व्यक्ति नेपाली भूमि चाहिँ चीनको विरुद्ध प्रयोग हुने, चीनबाट के भने तिब्बत अलग्याउने गतिविधिमा राख्यो भने अन्ततोगत त्यसले के भने एउटा के भने नेपालको राष्ट्रिय हित विपरीत, नेपालको स्वतन्त्रता र सार्वभौमता सत्ताको विपरीत नै भूमिका निभाउँदैछ भन्ने निष्कर्ष निकाल्नुपर्छ। जस्तो त्यति बेला जब भारत स्वतन्त्र भयो, चीन स्वतन्त्र भयो होइन, ब्रिटिसहरूको कब्जाबाट भारत स्वतन्त्र हुँदै थियो भने यता चिनिया पार्टीको हातमा चाहिँ देश आउँदै थियो। त्यति बेलामा चाहिँ नेहरूसँग चाहिँ एउटा भद्र सहमति भएको थियो भन्छन् होइन। जस्तो सिक्किम, नेपाल, भुटान लगायत क्षेत्रहरूमा भारतले कब्जा गरेमा चीन नबोल्ने, अनि तपाईँको तिब्बतलाई चीनले कब्जा गरेको खण्डमा चाहिँ भारत नबोल्ने भनियो होइन। अब त्यति बेला तिब्बतलाई चीनले कब्जा गर्यो, भारत बोलेन। अब भोलिको दिनमा फेरि नेपाल भारतले कब्जा गरे पश्चात फेरि पनि चीन मौन बस्छ, अनि हामीलाई त कहाँबाट फाइदा हुन्छ र? अब एकदम यो 200% गल्ती कुरा हो। यो प्रचार त पहिला भारतीयहरूले गरे यो प्रचार, त्यसपछि भारतीयहरूका के भनेको पक्षमा नेपालमा काम गर्ने नेपाली नागरिकता बोकेका राष्ट्रिय हित विपरीत सोच राख्ने र भारतीयलाई खुसी पार्न नेपालका केही के भन्दै तथाकथित राजनीतिज्ञ बुद्धिजीवीहरूले कुरा पनि उठाए। तपाईँलाई अब म भन्छु, पहिलो कुरा हेर्नुहोस् के भने यो चीन र
भारतको बिचको सम्झौता भयो। जस्तो 1947 भारत स्वतन्त्र भयो, 1949 चीन के भने स्वतन्त्र भयो, मतलब त्यहाँ कम्युनिस्ट सत्ता स्थापना भयो भनौँ न। अब तपाईँले देख्छु इतिहास पल्टाउनुहोस् कि तिब्बत ऐतिहासिक कालदेखि नै चीनको के ने अधीनमा रहेको मुलुक हो। नेपाल कहिले भारतको के ने अधीनमा रहेको छ? यस्ता किसिमका झुटमुट कुरा गर्ने। नेपाल त हिजो भारत के भनेदेखि भारत त के भने त्यो के अरे ब्रिटिसहरूले एक गराइदिएको हो नि। 1900 के भन्दा ब्रिटिसहरूले एक के ने एकीकरण गरिदिनु साम्राज्य उपनिवेश विस्तार गर्नुभन्दा अगाडि त भारत कतिवटा टुक्रा थियो? 300 वटा त के थिए? साना साना के थिए त भनेदेखि देशहरू थिए, साना राज्यहरू जस्तो नेपालकै। अनि त्यति बेला जति बेला के भारत के भनेदेखि सानो सानो टुक्रामा थियो, त्योभन्दा के हजारौँ वर्ष अगाडिदेखि नेपालको स्वतन्त्र अस्तित्व छ। कहिले के विभाजन भयो के भयो अलग कुरा हो। तर नेपाललाई पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा अगाडि पनि विशाल नेपाल थियो, एकदम थियो। तपाईँलाई जस्तो भन्नुहोस्, जस्तो के भने यो किराँत कालमा नि थियो, अर्को के भने लिच्छवी कालमा नि थियो, मल्ल कालमा नि थियो, अनि त्यसपछि खस साम्राज्य हुँदा नि थियो। खालि के हो भने कहिलेकाहीँ के भनेदेखि एउटै रहन्थ्यो, कहिलेकाहीँ एउटै देश के हुन्छ भनेदेखि विभाजित भएर रहन्थ्यो भनौँ न। तर त्यहाँ अर्को बाहिरको देश त आएको थिएन नि। जस्तो के काठमाडौँ पहिलाको जस्तो काठमाडौँ उपत्यका भन्नुहोस्, मल्लहरूको राजा हुँदाखेरि यो काठमाडौँ उपत्यका एउटाको शासन थियो नि। मल्लहरूको पनि त के भनेदेखि नेपालको के भनेदेखि त्यति बेला पश्चिम क्षेत्रसम्म के नै थियो। अनि पछि के भने एउटा के ललितपुरको राज्य भयो, एउटा के भनेदेखि काठमाडौँको भयो, एउटा भक्तपुरको भयो। तर बाहिर विदेशी त आएको होइन नि, ती भित्रको हो। कहिलेकाहीँ टुक्रियो, कहिले एकीकरण भयो। पृथ्वीनारायण शाहले के हो गरेको त भने हिजो एकीकरण भएर बिचमा के जुन विभाजन भएको टुक्रिएको मुलुकलाई फेरि पुनः एकीकरण गरेको त हो नि। त्यसो कारण के हो भने यो के भने तिब्बतको पालामा चाहिँ एकीकरण भएको थियो, त्यो पृथ्वीनारायण शाहभन्दा अगाडि के भने खसहरूले पनि गरेका थिए, त्यसपछि लिच्छवीहरूले पनि गरेका थिए, मल्लहरू नै गरेका थिए। त्यसकारण तपाईहरुले थियो सिमाना थाहा छ नेपालको सिमाना कहाँसम्म थियो त्यति बेला खसहरूले गर्दाखेरि लिच्छवी। अब हेर्नुस्, खस साम्राज्य त हुँदाखेरि काङ्गडासम्मको हो। अझ त के भन्छन् भने यो के भने काश्मीरसम्म हो पश्चिममा। पूर्वमा के भनेदेखि जस्तो के भने यो सिक्किमसम्म हो पूर्वमा त्यो स्थितिको हुने। दक्षिणमा भन्नुहुन्छ भने गङ्गा के भने सम्म के भनेदेखि पहिला ऐतिहासिक काल त्यो सिमाना रहेको थियो भनेर के भनेदेखि भनिन्छ। त्यो के भने इतिहासले के भने पुष्टि गर्छ। त्यसकारण यो के भने यो त के भने वैयात के भने तर्क, नेपालको सार्वभौमसत्ता भौगोलिक अखण्डता विरुद्धको यो तर्क हो कि नेपाल चाहिँ भारतको अन्तर्गत राख्ने भनेर के भने चीनले के भने वचन दिएको थियो भन्ने कुरा। तर नेहरू डक्ट्रिन र वल्लभभाइ पटेलको डक्ट्रिनहरू हेर्दाखेरि त उनीहरूको लेखिएको छ नि। यस्तो कुरा हो, यो के हो भने उनीहरूले के गरे त भन्दाखेरि पहिलो कुरो त ब्रिटिसहरूले भारत के भनेदेखि स्वतन्त्र भइसकेपछि जुन हिजो के भने सानसाना जुन के भने रजौटाहरू थिए, ती रजौटाहरूलाई उनीहरूले एक सूत्रमा बाँधे है। त्यसपछि उनीहरूले अर्को एउटा नीति भनेको के भने छिमेकी मुलुक छन् नि, जस्तो के भनेदेखि काश्मीर भयो, नेपाल भयो, भुटान भयो, जुन सिक्किम छ नि। अब फेरि भुटान र के भने सिक्किम भन्दाको त हाम्रो नेपालको त भिन्नै स्थिति हो। नेपाल त के भनेदेखि अहिलेको भएको भारतवर्षभन्दा के भने हजारौँ वर्ष अगाडि एउटा स्वतन्त्र देश रहेको छ भने त्यहाँ त तुलना गर्न त मिलेन। अनि त्यो भएको हुनाले त्यति बेला चाहिँ उनीहरूले चाहिँ खालि के गरे भनेदेखि भारतीयहरूले स्वतन्त्र भइसकेपछि चाहिँ भोलि गएर यो ब्रिटिसहरूले फेरि यी साना छिमेकी मुलुकहरूलाई के भनेदेखि आधार बनाएर फेरि हाम्रो स्वतन्त्रतामा खलबल्याउने हुन् कि फेरि उपनिवेश कायम गराउने हो कि भनेर उनीहरूले नीति चाहिँ के ल्यायो भने यी छिमेकी मुलुकप्रतिमा पनि आफ्नो नजर नियन्त्रण चाहिँ रहिराखोस् भन्ने कुरा हो, मिलाउने भन्ने कुरा होइन। कसरी सम्भव हुन्छ? नेपाललाई के भने मिला जस्तो के भने सिक्किमलाई उनीहरूले जबरजस्ती के भने मिलाए। अहिले नै अब मान्छेहरू के भन्न थालिसक्यो नेपाल लगभग भुटानीकरणको मोडलमा गइसक्यो भन्न थालिसक्यो। त्यो होइन, सम्भव छैन। तपाईँले एउटा मान्नुहोस् होइन, अहिले नै अब तपाईँको नेपालको सत्ताभित्रको माइक्रो म्यानेजमेन्टसम्म भारतले हेर्छ। यहाँ एउटा मन्त्री प्रधानमन्त्रीले चाहँदैमा बनाउन सक्दैनन् भने यो भुटानीकरणकै ऊ होइन र भने। हेर्नुहोस्, एउटा कुरा के हुन्छ भने भारतले नेपाललाई के भनेदेखि नेपाललाई आफ्नो प्रभुत्व आफ्नो नियन्त्रणमा राख्ने हिजो ब्रिटिस कालदेखि नै प्रयास भयो।
1947 पछि भारत स्वतन्त्र भएपछि नि प्रयास भयो, तर भारतले नेपाललाई नै भारतमा मिलाउने भनेको कुरा त्योभन्दा मूर्खतापूर्ण कुरा हुँदैन। र एउटा भारतीयले पनि, जो मान्छे के भने एउटा दूरदर्शी छ, जसले नेपालको इतिहास पढेको छ, भूगोल पढेको छ, यहाँको जनताको राष्ट्रिय स्वाभिमान, देशभक्तिपूर्ण जो भावना के जो पढेको छ, त्यसले के हो त नेपाललाई भारतमा मिलाएर हामी के टेकाउँछौँ भन्ने कुरा त कहिले पनि सोच्दैन। किनभने नेपालीहरू, नेपाल कहिले पनि भारत के भने उपनिवेश हुँदा नेपाल स्वतन्त्र रह्यो। त्यही भएर हिजो ब्रिटिसले के गरे, ब्रिटिसले नेपाल लिन्थ्यो होला नि, किन लिएन? नेपाललाई नलिनुको कारण कुरा के हो भने यहाँको जो जातिमा रहेको के भनेदेखि आफ्नो स्वतन्त्रताप्रतिको जो के भनेदेखि आस्था, स्वतन्त्रताको लागि जे पनि गर्न तयार छ, स्वतन्त्र गुमाउन तयार छैन। त्यसकारण बरु उसले के लियो भने उपभोग गर्ने नीति लियो। बरु यहाँका के भनेदेखि नेपालीहरूलाई के सेनामा भर्ना गरेर यहाँका राणाहरूलाई त प्रयोगै गर्यो नि। तर मैले सुने चाहिँ सर नि, त्यो मकवानपुरको डाँडो र सिन्धुलीको डाँडो चढ्न नसकेर मात्रै ब्रिटिसहरूले यो नत्र भए चाहिँ यो लिन्थे। यो फटाइ कुरा, यो कुनै भोटमा लडाइँ गर्न पठाएको पनि ब्रिटिसहरूले नै हो होइन। त्यो जङ्गबहादुर राणालाई यो कुरा त के हो भने यो नेपालीहरूको मनोबल गिराउने एउटा भन्छ कि साइकोलोजिकल वार भन्छ क्या। यो विदेशी जासुसीहरूले के चलाएको के भनेदेखि वार हो। नेपाल तपाईँ देखिहाल्नुभयो नि, तपाईँलाई के कति हुँदो रहेछ भने अब तपाईँले भन्नुहोस् यो के अरे यो भारतले नाकाबन्दी लगायो नि, नाकाबन्दी लगाउँदाखेरि भारतीय के भने मेसिनरीहरूको के मूल्याङ्कन थियो अरे भने नाकाबन्दी लगाइदिइसकेपछि नेपालमा हाहाकार हुन्छ, किन केही सामान पनि पाउँदैन, जनता भोकभोकै हुन थाल्छ। त्यसपछि उनीहरूले के हो त भने त्यहाँका शासकहरूसँग विद्रोह गर्छन्, त्यसपछि आफ्नो कुरा लागू गर्न सजिलो हुन्छ भन्ने उनीहरूको मूल्याङ्कन थियो अरे। भयो त्यो के भनौँ, त्यस्तो थियो उनीहरूको मूल्याङ्कन। उनीहरूको त्यो मूल्याङ्कन थियो नाकाबन्दी लगाउँदैन कि लगाउँथ्यो। पछि के हो त भन्दै के भन्न थाल्यो जनता, हामी भोकै मर्छौँ तर हामी के भने झुक्दैनौँ, हाम्रो स्वाभिमान झुक्न दिँदैनौँ भनेर सुन्नुहोस्। त्यो कुरा लिएर जनता किन आइसकेपछि त्यसपछि सरकारलाई पनि बल भयो। अनि पछि इन्डियाले के फिल गर्यो, ओहो यो त गलत निर्णय भएछ, हामीले गरेको निर्णय हाम्रो अनुकूल आउँछ भनेको त त्यसले इन्डियालाई नै झन् के हो त नेपाल त भारत विरोधी भावना फैल्यो, धेरै फैल्यो होइन। मैले यहाँ एउटा प्रश्न सोध्न खोजेको नि सर, जस्तो नेपालमा एउटा मिसकन्सेप्सन चाहिँ आम नेपाली जनताहरूमा के छ भने भारत विरोधी कुरा गर्यो भने, भारतलाई गाली गर्यो भने, भारतको सत्तोसराप गर्यो भने चाहिँ सबभन्दा धेरै राष्ट्रवादी देखिने जुन हाम्रो एउटा चिन्तन छ नि, त्यो चिन्तन कतै खराब हो कि भन्ने पनि भन्छ नि मान्छेहरू। एकदम होइन, त्यो एकदम के भने गलत कुरा हो। जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा राष्ट्रवादी छवि कसरी बनाए भन्दाखेरि संसदबाट नै सत्यमेव जयते कि सिंह जयते भनेर बोल्नुभयो नि। त्यस पश्चात धेरै मान्छेहरूको मनमा होइन गर्वले गटगट भयो कि नेपालीहरू त खुसीले गटगट भए। आज उनको राष्ट्रवाद कस्तो छ त्यो त तपाईँले सबभन्दा धेरै एक्सप्लेन गर्नुभएको छ। त्यो त सुन्नुहोस्, त्यो के भने राष्ट्रवादी के भने आवरणमा कसैले के भने जनतालाई भ्रम दिने कुरा एउटा भयो, ओलीजीले दियो होला। तर नेपालीमा भएको के भने जुन भारतको के भनेदेखि विरोध गरेर एउटा राष्ट्रवादी बन्ने त्यो गलत चिज हो भन्ने कुरो छ नि। कुरा के हो भन्नुहुन्छ भने भारतले नेपालप्रति के भने अनुदारवादी नीति अपनायो। भारत के भने बाहिर मुखले एउटा बोल्ने तर भित्री रूपमा चाहिँ नेपालको के भनेदेखि स्वतन्त्रता, सार्वभौमसत्ता, नेपाली जनताको स्वाभिमानलाई कुण्ठित गर्ने कुटित चाल चल्ने र त्यो भएको हुनाले के हो त भनेदेखि नेपाली जनता र भारतीय सत्ताहरूको बिचको विवाद भनेको त्यही हो, अरू होइन नि। जस्तो भारतले चेन्ज गरोस् न आफ्नो नेपाल नीति, के नियम चाहिँ गर्ने, नेपालको सार्वभौमसत्ताको सम्मान गरोस्, नेपालको भौगोलिक अखण्डताको सम्मान गरोस्, नेपाली जनताको स्वाभिमानको के सम्मान गरोस् र समान एउटा के भनेदेखि छिमेकी असल मित्र हो भनेर व्यवहार गरोस् त सबभन्दा राम्रो सम्बन्ध नेपालको कोसँग हुन्छ, भारतसँग हुन्छ होइन। तर नि तपाईँले भूगोलले हेर्नुहोस् किन राम्रो सम्बन्ध हुन्छ भने नेपालको के भने भूगोल हेर्नुहोस् दक्षिण ढलो छ, अनि त्यसपछि हाम्रो इतिहास, भाषा, संस्कृति, रोटी बेटी सबै मिल्छ, सबै चिजले के भनेदेखि धर्म कर्म सबैले के हामी के नजिक छ नि त। त्यो नमिलेको कुरा के हो भने कि भारतले नेपालप्रति के भने अवलम्बन गरेको नेपाल विरोधी के भनेदेखि अनुदारवादी नीतिको कारणले नै हो। एउटा क्वेरी नि सर मेरो मनमा, त्यो सरकारी लेभलमा अथवा भनौँ हायर लेभलमा त्यो होला, तर ग्राउन्ड लेभलमा चाहिँ हाम्रो मित्रता
भारतीय जनताहरूसँग बेसी छ नि चाइनिज जनताहरूसँग भन्दा। हामी त उनीहरूको भाषा पनि बुझ्दैनौँ, उनीहरूको रिलिजन, उनीहरूको कल्चरको बारेमा हामीलाई थाहा पनि छैन। इभन टिबेटसँग पनि हाम्रो त्यति क्लोज टाइअप छैन। तर भारतीय जनताहरूसँग चाहिँ हामी ग्राउन्ड लेभलमा बेसी टाइअप भएका छैनौँ। एकदम तपाईँको नक्कै भने अहिले पनि भारतीय जस्तो के भने जो के भनेदेखि भारतीय आम जनताहरू छन् उनीहरू नेपाल विरोधी छैनन्। नेपालीहरू पनि भारत विरोधी छैन। तपाईँ लकडाउनको तपाईँ देख्नुभयो नि, लकडाउनमा भारतीयहरूले सहयोग गरेर नेपालमा पेट्रोल अब हाल्यो। जस्तो यो लकडाउनको बेलामा जति बेला के भने भारत सरकारले पनि नाकाबन्दी गर्यो। काठमाडौँमा उत्तर प्रदेश र बिहारबाट के आएका मान्छे काठमाडौँमा काम गर्ने मान्छे कति थिए? कसैलाई केही अरू नेपालीले? जनस्तरको सम्बन्ध त्यस्तो के हार्दिकतापूर्ण छ। हाम्रो विरोध त भनेको के हो भनेदेखि भारतीय सत्ताको के भनेदेखि गलत नीतिको विरोध न हो। त्यसकारण के हो भने अब कहिलेकाहीँ के गरेछ त भारतले कि ए बाबा तपाईँलाई भन्नुहोस् विवाद उठ्ने भनेको के भने सबभन्दा विवाद कहाँ दाजुभाइको बिचमा उठ्छ नि, जोसँग नजिक बढी सम्बन्ध हुन्छ उहीसँग के भने विवादको कुराहरू आउँछ। अब के भने अब हामीले अपेक्षा गर्ने स्वाभाविक कुरा हो नि, हाम्रो इतिहास, भूगोल, भाषा, संस्कृति सबै चिज के भने मिल्छ। जनताको बिचमा यस्तो हार्दिकतापूर्ण के भने सम्बन्ध छ। सरकार चाहिँ किन भारतीय सरकार चाहिँ नेपालप्रति अनुदारवादी नीति अप्नाउँछ? हाम्रो गुनासो त्यहाँ हो, विरोध त्यहाँ हो। हस् सर, धन्यवाद दिन चाहन्छु यहाँलाई। धन्यवाद।